नेपालमा दुःखद घटना र सरकारी सेवामा सुधारको आवश्यकता। नेपालमा आज 2 बालकको पोखरीमा डुबेर मृत्यु भएको छ। झापाको अर्जुनधारा नगरपालिकामा भएको यो घटनाले सबैलाई स्तब्ध बनाएको छ। यसैबीच परराष्ट्र मन्त्रीले जनतालाई सरकारी सेवा, विशेष गरी राहदानी सेवामा सहज पहुँचको सुनिश्चितताका लागि आग्रह गर्नुभएको छ। उहाँले सेवा प्रवाहमा देखिएका समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। यी 2 समाचारले नेपालमा दुःखद घटना र सरकारी सेवा सुधारको आवश्यकतालाई उजागर गरेका छन्। सरकारले जनताको आवश्यकतालाई प्राथमिकतामा राखेर काम गर्नु जरुरी छ। स्रोत बाह्र अर्य। कृपया ध्यान दिनुहोस्, यो समाचार प्रणाली अझै पनि परीक्षण र प्रशिक्षणको क्रममा छ। केही त्रुटिहरू देखा परेमा हामी क्षमा प्रार्थी छौँ। सबै सामग्री कृत्रिम बुद्धिमत्ताद्वारा स्वतः तयार पारिएको हो र यसलाई निरन्तर सुधार गर्ने प्रयास गरिरहेका छौँ। भविष्यमा अझ सटिक र विश्वसनीय जानकारी प्रदान गर्ने हाम्रो लक्ष्य हो।